guys, I'm here. I'm going to go to the college. I'm going to go to the house. I'm going to go to the house. गाडी बन्द भए पनि जे भए पनि हैन हाम्रो कलेज चाहिँ खतरा हो लागिहाल्छ के भन्छ सुरु चाहिँ हाम्रो कलेज चाहिँ के तल भन्न हैन भयो नि भन्न न एक दुई शब्द हाम्रो कलेज हो नि त राष्ट्रिय कलेज अहिले काट्नु पर्छ लाग्छ अलिअलि जहिले जहिले बन्द हुँदा पनि ल अहिले हामी चोकमा पुगेर देखाउने छौँ गाडी रुङेको हामी चोक आइसकेको छौँ होइन यहाँ सबैजना कलेज जानेहरू अगाडि जान्थे आज चाहिँ गाडी रुङाइमा बसिआएका रहेछन् यिनीहरू सबजना यसरी फाइनल्ली अब यिनीहरूसँग बस्नुपर्छ अलिक टाढा गएर आज चाहिँ हामी कलेज हिँडेको मान्छे होइन गाडी नै बन्द रहेछ अब पढ्ने वातावरण नै छैन यता होइन हामीलाई अब के गर्ने त अब भन्दाखेरि गाडीको पनि खाली छ रोड यस्तो खाली छ गएर शुद्ध पनि हुन्छ आज गाडी बन्द रहेछ तर के गर्नु गाडी बन्द भए पनि हाम्रो कलेज स्कुल त लाग्छ होइन अब त्यही हो हाम्रो होइन यसरी हिँडिएको छ बाटोमा ट्याक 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 यसरी अब गाडी एउटै छैन यहीँ आएर शुद्ध पनि हुन्छ खाली छ अहिले छ बजे ट्याक्कै झापाको दुधेको दुधेको हो यो दुधे झापा दुधे शिव सतासी भन्ने ठाउँको अहिले चाहिँ ट्याक्कै हालचाल यस्तो छ बुनु पनि कोचिङ जाँदैछौँ कोचिङ त लाग्छ तर हामीलाई गाडी लिन आएको छैन अहिलेसम्म सबैजना वेटिङमै छौँ हामी अहिले कालचाल एउटा एउटा आइआएको छ यो पनि काठमाडौँतिर जाने बस गाडीहरू यो त बेको गाडी जस्तो छ यसो हेर्दाखेरि यो होइन होइन हामी चाहिँ बन्दको बेलामा पनि जाने स्टुडेन्ट यस्तै हो हामी यस्तो मेरो अनुहार आइहाल्छ बाबा हामी चाहिँ यसरी जाइँदैछ होइन ब्याग चाहिँ लग्दिनँ म चाहिँ होइन 3-4 महिना भयो ब्यागमा लगेको म चाहिँ यसकै ब्यागमा ट्याक्कसँगले एउटा कपी हाल्छु ट्याक्कसँगले अनि हाम्रो दुधेमा आउनुभन्छ तपाईँहरू उताबाट आउनुभन्छ यहाँ उत्रिन सक्नुहुन्छ तपाईँहरू यहाँ उत्रेर चाहिँ ट्याक्क मलाई फोन गर्दाखेरि तपाईँहरूले ट्याक्क कहाँ हो भन्दाखेरि यहाँ हो भन्नु हाम्रोबाट के हेल्प हुनसक्छ हुनसक्छ हाम्रो दुधे ए यहाँ रुक्न त्यहाँ त मान्छे छ ट्रकमा थे हेल्प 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 भाइ यहाँनिर एउटा दिदी हो कि बहिनी हो उहाँ पनि बसिआफ्नु भएको छ कलेजको बस रुङेर बस होइन लोकल बस कलेजको बस त के रुङ्नु यसरी कुदिराखेको छ गाडीहरू एउटा एउटा तर बस चाहिँ आएको छैन अहिलेसम्मको हालचालमा के भएको उहाँ दुईजना हाम्रो भाइहरू पनि आउँदैछन् बहिनीहरू यो पहिले हामी पढेको स्कुल चाहिँ यो हो होइन धुर्वतारा भन्ने स्कुल हो यस्तै छ बन्दै आउँदैछ त्यहाँ परबाट उहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बन्दना छ यो चाहिँ आन्टीको छोरा एउटा चाहिँ मामाको छोरा यहाँ छन् दुईजना केटाकेटीहरू 10मा पढ्छन् के भयो यस्तै छ यस्तै छ आज स्कुल लाग्दैनौ कोचिङ ल ल जाऊ जाऊ हँ भन के एक दुई शब्द
मामाको गाडी आइसकेको छ सुरक्षितको लागि भनेर चाहिँ ठुलो बन्द रहेछ हामी घर फर्किसकेको छौँ हेर्न सक्नुहुन्छ दुईवटा मामाको गाडी हाम्रो प्रहरी बिटो हामीलाई खास भन्नुपर्दा त कलेज त आउन मन हुँदैन होइन तर घरबाट त गीत हुँदो रहेछ हुँदो होइन घरबाट केटा लानुपर्छ है भनेपछि होइन लानुपर्छ मजा हुन्छ आज हाम्रो कलेज चाहिँ लाग्थ्यो केटा हो तर गाडी आएन हामी चाहिँ घर फर्किँदैछौँ होइन अब बस आएन पर के अरे कुर्दा कुर्दा होइन बोल्यो होइन अब त्यो घर फर्क्यौँ छैन सुरुङ्गासम्म पुग्न पाएको भयो कलेज लाग्थ्यो कलेज पुग्न पाइएन हामी बन्दमा हिँड्ने मान्छे हामीलाई कुनै राजनीतिले छेकेन तर आज चाहिँ गाडी नआएर छेक्यो आज चाहिँ पुग्नै नसकेर अलिकति गिदी हो होइन गाडी आएन यस्तै मामाको गाडीहरू यहीँ मामाको गाडीहरू पनि आइसकेको छ सुरक्षित हुनको लागि अब हामी घर फर्किँदैछु यहाँ हाम्रो चाहिँ बन्दमा पुलिसहरू आइसकेको छ होइन हामी मामाहरू सबैजना ट्याक्कसँगले आज चाहिँ बन्द कडै रहेछ आज चाहिँ बन्द रहेछ आज चाहिँ बन्द हो अरूका सुत्नुपर्छ झापा पदेशलाई ए जिल्लामै हुन्छ एउटा जिल्ला भयो भने छोडै पर्छ खर्च चाहिँ आज के हो सर यस्तो हिजो पनि हिजो कि अस्ति कहिले अस्ति शुक्रबार पनि किराँत थियो है हाम्रो कस्तो हुन्छ त लाग्छ हामी चाहिँ कलेज पुग्न पायौँ भने कलेज लाग्छ होइन हेलो तपाईँको चाहिँ कलेज लाग्ने लाग्ने भयो तर छिर्छ कि छिर्दैन हो चाहिँ होइन छिर्नुपर्छ इक्जाम आइसक्यो होइन हाम्रो चाहिँ लाग्दैन अब कलेज यस्तै भइहाल्यो अब घरकै बाटो फेरि रिटर्न हुँदैछौँ हामी यस्तै छ ऊ गाडी आएछ नि एउटा ए भयो हामी पहिले एटदेखि पढ्यो स्कुलको चाहिँ उसले एक दुई शब्द भनिदिनआँटेको छ आज लाग्छ कि लाग्दैन यो स्कुल यो स्कुल भनेको दुधेको हाल स्थित राष्ट्रमा आदर्श माध्यमिक विद्यालय हो होइन अहिलेसम्म चलेको स्कुल यो दुधेकोमै मेन स्टेसनमा पढ्दछ होइन मेन एरियामै पढ्दछ कस्तो भन्यो भने त सरकारी स्कुल हो यसमा बस पनि हुँदैन सरकारी भन्नाले कस्तो बस छ एउटा तर बस हुन्छ तर सरकारी भन्नाले सरकारमै बन्द भएपछि सरकारी पनि बन्द त हुन्छ हुन्छ अब सरकारभित्र बन्द भएपछि सरकारी बन्द हुन्छ होइन अब त्यही पनि हामी पढ्दाखेरि हामी यहीँबाट दस उत्तीर्ण गरेको एससीहरू पनि हामी यहीँबाट उत्तीर्ण गरेको हाम्रो होइन तर पुरानो ब्याच पऱ्यो पुरानो ब्याच पऱ्यो यहाँबाट उत्तीर्ण गरेको हामी पहिले हुँदाखेरि चाहिँ यहाँ सरहरूले बन्द भन्दाखेरि पनि दस 45 दस बजीसम्म चाहिँ अब हामी यहाँ आउँदाखेरि पनि सोद्धाखेरि नि सर अब स्कुल लाग्छ कि लाग्दैन भन्दाखेरि पनि भन्नु त क्या सरहरूले अब भाइ एकछिन नपख्न भन्नु एकछिन न फिस भएकै छैन भन्दा अब 10:30 भइसकेको छ स्कुल टाइम स्टार्ट भइसकेको छ कहाँ गयो रहेछ हुन्छ होइन तर आज त्यो बन्द जस्तो छ यहाँ हेर न इन्टरभ्यू त्यही हो होइन अहिले भयो भने हामी भित्र छिर्छु दियर ज्वरो म चाहिँ छिर्दिनँ हामी चाहिँ अब घर फर्किँदैछौँ साथीहरू होइन आज बन्द भयो अब के गर्नु कलेज आएर पनि पाइएन अब गाउँको रियाक्सन हेरौँ होइन कस्तो आउँछ बन्द हो किन फर्क्यौ तिमीहरू पढ्न गएको थिएन होला भन्छन् अब हेरौँ पढ्ने वातावरण हुनु पऱ्यो नि अब गाडी छैन के गर्नु गाडी भएको भए त हामी जान्थ्यौँ पढ्न हाम्रो गन्तव्य हाम्रो साथी हुन्थ्यो अर्को साथी पनि फर्किँदैछ यहाँनेरि होइन साथी के भन्छौ है बन्द हो नि होइन आज बन्दै हो नि अनि हामी चाहिँ आज उज्यालो छ दिन पनि चालिस मिनट पर्खेको हामीले जम्मा हामी निक्लिन पाइएन नि
आज चाहिँ उज्यालो छ दिन पनि हैन यस्तो यस्तो गाउँघर अरु बेला अधेरो हुन्थ्यो लाग्दाखेरि आज चाहिँ उज्यालो भयो हैन आज चाहिँ छुट्टी भएर पनि उज्यालो भएको जस्तो लाग्यो हाम पनि लाग्यो गाउँ पनि उज्यालो सबै उज्यालो हुन थालिसक्यो यहाँनेरि घाम पनि लाग्न थालिसक्यो यहाँनेरि घाम देखाएको यस्तो छ गाउँघर होइन अब हामी चाहिँ हाम्रो ब्लग यहाँनेरि एन्ड गर्न चाहन्छौँ र हाम्रो हाम्रो साथीले एक दुई शब्द भन्छ अब के भन्छस् रुपेश के भन्छस् के भन्दिनँ अब जे भन्छन् अब गाउँको मान्छेले भन्छन् हेर्दै जानुहोस् हामी रियाक्सन पनि खिच्छौँ अलिअलि एक दुई घरको रियाक्सन हुन्छ त्यहाँ कलेज लागेन भन्छन् एक दुईजना अब त्यस्तै हो गाउँघरमा हाम्रो क्लोजिङ हानिदिइहालौँ होइन अब अहिले चाहिँ क्लोजिङ हानिदिनुपर्छ होइन यतिमै ल ल साथी यतिमै हामी बाई भन्न चाहन्छौँ अब लास्ट रियाक्सन